योभन्दा अघिको भिडियोमा हामीले एनालाइसिस अफ फाइनेन्सियल स्टेटमेन्ट वित्तीय विवरणको विश्लेषणको कन्सेप्ट र यसको फर्मुलाहरूको बारेमा कुरा गरेको थियो। आजको भिडियोमा हामी एउटा क्वेसनलाई लिन्छौँ र त्यो क्वेसनलाई त्यो फर्मुला रिलेटेड क्वेसनलाई लिएर सल्भ गर्न सिक्नेछौँ। र यो च्याप्टर एनालाइसिस अफ फाइनेन्सियल स्टेटमेन्ट बीबीएस फर्स्ट इयरको ओल्ड कोर्स र न्यू कोर्स दुइटैको लागि उति नै इम्पोर्टेन्ट छ, जसलाई हामी यसलाई अर्को के भन्छौँ, यसलाई रेसियो एनालाइसिस पनि भन्छौँ। त आज हामी एउटा क्वेसन लिन्छौँ र त्यसलाई सल्भ गर्न सिक्छौँ, कसरी सल्भ गर्ने इक्जाममा त्यसरी हामी आज सल्भ गर्न सिक्छौँ क्वेसन। त्यस्तै यता हामी एउटा क्वेसन लिएछौँ। यो क्वेसन अस्मिताको क्वेसन ब्याङ्कबाट एउटा क्वेसन लिएछौँ जुन दिएछ। यता के भनेछ, गिभेन बिलो इज द ब्यालेन्स सिट अफ सिम्पल कम्पनी लिमिटेड फर द प्रिभियस इयरको दिएछ। प्रिभियस इयरको के दिएछ हामीलाई, ब्यालेन्स सिट दिएछ। त ब्यालेन्स सिटको लायबिलिटी साइडमा हामीलाई के दिएछ, सबभन्दा पहिला हामी के गर्छौँ, यो हामी रेसियो जब हामी सोल्भ गर्छौँ, हामीलाई रेसियो नै निकाल्नुपर्छ यो च्याप्टरमा। त जब हामी रेसियो सोल्भ गर्छौँ त त्योभन्दा पहिला हामी के गर्छौँ, क्वेसनलाई राम्ररी पढ्नुपर्छ। क्वेसनलाई ध्यान दिएर पढेपछि के कुरा दिएछ त्यो सबै कुरालाई बुझिसकेपछि मात्र हामी के गर्छौँ, राम्ररी रेसियो निकाल्न सक्छौँ। त सबभन्दा पहिला हामी क्वेसनलाई बुझिहालौँ। त्यता क्वेसनको लायबिलिटी साइडमा के दिएछ, यता सेयर क्यापिटल दिएछ, पेड अफ कति छ 100 को दरले जम्मा कति दिएछ 1,50,000। त्यसपछि रिजर्भ दिएछ हामीलाई 60,000। त्यसपछि रिटर्न अर्निङ दिएछ 26,000 अनि डेभेन्चर दिएछ 7% डेभेन्चर 60,000 अनि करेन्ट लायबिलिटिज कति दिएछ 1,50,000। अनि त्यसपछि एसेट साइडमा हामीलाई के दिएछ, फिक्स एसेट दिएछ। नेट भनेको के, यसबाट के गर्छ, डिप्रिसिएसन घटाइसकेछ। त हामीलाई फिक्स एसेट कति दिएछ 80,000। त्यसपछि स्टोक इन ट्रेड कति दिएछ, स्टोक हामीलाई कति दिएछ 1,80,000 अनि त्यसपछि डेप्टर हामीलाई दिएछ 1,70,000 अनि क्यास दिएछ 16,000। अनि त्यसपछि हामीलाई ब्यालेन्स सिट बाहिरको केही एडिसनल इन्फर्मेसन पनि दिएछ। त्यो के रहेछ भने सेल्स फर द इयर, क्यास सेल्स दिएछ। सेल्स कति गरेछ त्यो इयरमा, त क्यास सेल्स गरेछ 30,000 अनि क्रेडिट सेल्स कति गरेछ 7,20,000। अनि त्यसपछि 2 नम्बरमा दिएछ कस्ट अफ गुड्स सोल्ड आरएस 6 लाख अनि नेट प्रॉफिट दिएछ आफ्टर ट्याक्स 35,000। अनि त्यसपछि हामीलाई यति इन्फर्मेसन दिइसकेपछि रिक्वायर्डमा के भनेछ, करेन्ट रेसियो निकाल्न भनेछ। अनि बी नम्बरमा भन्छ लिक्विड रेसियो। यता लिक्विड रेसियो भन्नु अथवा क्विक रेसियो भन्नु कुरा एउटै हो। त्यता लिक्विड रेसियो दिएछ। अनि त्यसपछि सीमा दिएछ ग्रोस प्रॉफिट मार्जिन निकाल्न, अनि डीमा दिएछ नेट प्रॉफिट मार्जिन, अनि ईमा दिएछ फिक्स एसेट टर्नओभर रेसियो, अनि एफमा दिएछ डेप्टर टर्नओभर रेसियो, अनि जीमा के दिएछ डेप्ट इक्विटी रेसियो, अनि एचमा अर्निङ पर सेयर दिएछ। अनि त्यसपछि आईमा लास्टमा दिएछ रिटर्न अन एसेट रेसियो निकाल्न हामीलाई दिएछ। त योभन्दा अघिको भिडियोमा हामीले यसको फर्मुलाको बारेमा र यसको कन्सेप्टको बारेमा चर्चा गरिसकेछौँ। कुन फर्मुला लगाउँदा हामी कसरी त्यो न्युमेरिकल क्वेसनलाई सोल्भ गर्ने त्यसको बारेमा हामी चर्चा गरिसकेछौँ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने योभन्दा अघिको भिडियो हेर्नुहोला र साथसाथै मेरो च्यानललाई सब्सक्राइब गरी लाइक र कमेन्ट गर्नुहोला जता बुझ्नुहुन्न भने त्यता, अनि यसलाई सेयर पनि गर्नुहोला। त अब हामी के गर्छौँ, यसलाई सोल्भ गर्न सिक्छौँ। सबभन्दा पहिला यता हामी लेख्छौँ सोलुसन दिएर। फर्स्टमा हामीलाई के भनेछ, करेन्ट रेसियो निकाल्नु। त करेन्ट रेसियोको हामीलाई फर्मुला के थियो, करेन्ट एसेट बाई करेन्ट लायबिलिटी। त सबभन्दा पहिला हामी के गर्छौँ, करेन्ट एसेट हामीलाई यो क्वेसनमा के दिएछ भने त्यो हेर्छौँ। त्यता करेन्ट एसेट भित्र के जान्छ, स्टोक इन ट्रेड जान्छ एउटा, अनि डेप्टर अनि क्यास जान्छ। स्टोक इन ट्रेड अनि डेप्टर अनि क्यास। त्यता हामी लेख्छौँ ए नम्बर दिएर करेन्ट रेसियो इक्वल टू करेन्ट एसेट डिभाइड गर्छु केले, करेन्ट लायबिलिटिज।
त हामीलाई करेन्ट एसेट्समा के दिएछ, हामी यता वर्किङ नोटमा करेन्ट एसेट्स निकाले। अब करेन्ट एसेट्स इक्वल टु दिएछ हामीलाई करेन्ट एसेट के दिएछ, करेन्ट एसेट्स दिएछ हामीलाई स्टक इन ट्रेड, अनि त्यसपछि डेप्टर, अनि त्यसपछि क्यास दिएको। यता हामी लेख्छौँ कति एमाउन्ट छ स्टक इन ट्रेडको 1,80,000, अनि त्यसपछि 1,70,000 अनि 16,000। यता लेख्छौँ 1,80,000, त्यसपछि प्लस गरेर हामी लेख्छौँ 1,70,000, त्यसपछि 16,000। तब टोटल हाम्रो कति आउँछ, जोड्छ 1,80,000 प्लस 1,70,000, त्यसपछि 16,000, जम्मै आयो हाम्रो 3,66,000। यता लेख्छौँ टोटल करेन्ट एसेट आयो 3,66,000। तो यही हम यता के लेख्छौँ, फर्मुलामा लेख्छौँ 3,66,000 डिभाइड के गर्छौँ करेन्ट लायबिलिटी। तो करेन्ट लायबिलिटी हामीलाई क्वेसनमा कति दिएछ, यता हामीलाई सिधै दिइ नै सकेछ, करेन्ट लायबिलिटी के दिइ नै सकेछ। यता क्वेसनमा करेन्ट लायबिलिटी 1,50,000 सिधै दिइसकेछ। यसमा यसको कम्पोनेन्टहरू दिएछन्, सिधै करेन्ट लायबिलिटी लेखेर 1,50,000 दिइसकेछ। त हामीले यो सजिलो भयो, त हामी सिधै लेख्छौँ 1,50,000 करेन्ट लायबिलिटिजको ठाउँमा 1,50,000। त्यसपछि अब हामी यसको रेसियो निकाल्छौँ। त रेसियो कति निस्किन्छ, यसलाई डिभाइड गर्छु 3,66,000 डिभाइड 1,50,000, त आउँछ 2.44। यो एसेटको भाग आयो। अनि 1,50,000ले कति गुणाले एसेट बढी छ, 2.44 गुणाले के छ एसेट लायबिलिटिज भन्दा के छ बढी छ। त्यता हामी 1:1 गरिदिन्छौँ, पछिमा के गर्छौँ 1:1 गरिदिन्छौँ। यो हाम्रो के आइहाल्यो करेन्ट रेसियो आइहाल्यो। अब त्यसपछि हामी के गर्छौँ, अर्को के भनेछ हामीलाई, त्यसपछि अर्को भनेछ लिक्विड रेसियो निकाल्नु। लिक्विड रेसियो भनेको, लिक्विड रेसियो म तपाईलाई पहिला नै भनिदिएँ, लिक्विड रेसियो भन्नु अथवा क्विक रेसियो भन्नु कुरा एउटै हो। यता बी नम्बरमा हामी लिक्विड रेसियो निकाल्छौँ। यता बी नम्बरमा लेख्छौँ लिक्विड अथवा क्विक रेसियो इक्वल टू के, यसको फर्मुला के हुन्छ, लिक्विड अथवा क्विक एसेट बाय क्विक एसेट डिवाइड के गर्छौँ करेन्ट लायबिलिटी, करेन्ट लायबिलिटी। त हामीलाई क्विक एसेट निकाल्नु पर्यो। त क्विक एसेट कसरी निकाल्ने भने यहाँ लेख्छौँ हामी क्विक एसेट इक्वल टू, हामीलाई करेन्ट एसेट कति आएछ, करेन्ट एसेटबाट के गर्छौँ, करेन्ट एसेटबाट माइनस गरिदिन्छौँ। के माइनस गरिदिन्छौँ, स्टोक जति दिएछ हामीलाई त्यो क्लोजिङ स्टोक हैन, क्लोजिङ स्टोक, अनि त्यसपछि माइनस गरिदिन्छौँ यदि प्रिपेड एक्सपेन्सेस छ भने, प्रिपेड एक्सपेन्सेस दिएछ भने। यता हामीलाई के दिएछ, करेन्ट एसेट्स हामीलाई कति छ 3,66,000 आइसकेछ, 3,66,000। यता लेख्छौँ 3,66,000 बाट क्लोजिङ स्टोक हामीलाई कति दिएछ, स्टोक इन ट्रेड। यता क्वेसनमा दिएछ स्टोक इन ट्रेड, यो क्लोजिङ स्टोक हो। त कति लेख्छौँ हामी 1,80,000। यता लेख्छौँ 1,80,000
अनि प्रिपेड एक्सपेन्सेस हामीलाई दिएको छैन क्वेसनमा, त यता 0 लेख्छौँ। त्यसपछि हाम्रो के आइहाल्छ, क्विक एसेट्स आइहाल्छ अथवा लिक्विड एसेट्स। त 3 लाख के गर्छौँ, 3,66,000 माइनस 1,80,000, 1,86,000 आउँछ। 1,86,000 यही अब फर्मुला हाल्छु यता क्विक एसेट्सको ठाउँमा। 1,86,000 डिभाइड गर्छु, करेन्ट लाइबिलिटिज कति छ हाम्रो, 1,50,000, यता लेख्छु 1,50,000। त्यसपछि यसको रेसियो के आउँछ भने 1,86,000 डिभाइड 1,50,000, 1.24:1 आयो यसको रेसियो। त्यसपछि हामीलाई अर्को के दिएछ, अर्को हामीलाई ग्रोस प्रॉफिट मार्जिन दिएछ। के दिएछ, ग्रोस प्रॉफिट मार्जिन। त अब हामी यसलाई निकाल्छौँ सी नम्बरमा। सबभन्दा पहिला हामी यता लेख्छौँ ग्रोस प्रॉफिट मार्जिनको फर्मुला। त ग्रोस प्रॉफिट मार्जिनको फर्मुला के हुन्छ, ग्रोस प्रॉफिट मार्जिन इक्वल टु लेख्छौँ, यता हामीलाई कन्डिसन के दिएछ भने ग्रोस प्रॉफिट मार्जिनको फर्मुला, किनभने हामी के गर्थ्यौँ, दुईवटा पढेथ्यौँ, त्यसैले हामी यता के गर्छौँ, कन्डिसन हेरेर गर्छौँ। त्यता हामीलाई के दिएछ, सेल्स दिएछ अनि कस्ट अफ गुड्स सोल्ड दिएछ। त्यो योबाट फर्मुला हामी लगाउँछौँ के, एउटा कुन फर्मुला थियो, सेल्स माइनस कस्ट अफ गुड्स सोल्ड डिभाइड नेट सेल्स। अनि त्यसलाई के गर्थ्यो, 100ले मल्टिप्लाई गर्थ्यो, तब हाम्रो के आउँथ्यो, ग्रोस प्रॉफिट मार्जिन। त त्यही फर्मुला लगाएर हामी यता के गर्छौँ, ग्रोस प्रॉफिट मार्जिन निकाल्छौँ। यता लेख्छौँ ग्रोस प्रॉफिट। त सबभन्दा पहिला यता हामी सेल्स लेखिहाल्छौँ, सेल्स माइनस के गर्छौँ, कस्ट अफ गुड्स सोल्ड, कस्ट अफ गुड्स सोल्ड डिभाइड यता के गर्छौँ, नेट सेल्स भनेको हामीलाई के गर्छौँ, सेल्सबाट सेल्स रिटर्न घटाउँछौँ भने हाम्रो नेट सेल्स आउँछ। त यता हामीलाई के दिएछ, डाइरेक्टली सेल्स दिएछ, सेल्स रिटर्न दिए छैन, क्यास सेल्स र क्रेडिट सेल्स जोडेर हाम्रो के आउँछ, टोटल सेल्स आउँछ। त कति आउँछ, 7,20,000 प्लस 30,000, त 7,50,000 हाम्रो सेल्स आइहाल्यो। अनि कस्ट अफ गुड्स सोल्ड दिएछ 6 लाख। यता हामी के गर्छौँ, 7,50,000बाट के गर्छौँ, 6 लाख कस्ट अफ गुड्स सोल्ड घटाउँछौँ। त्यता हामी लेख्छौँ 7,50,000 माइनस कस्ट अफ गुड्स सोल्ड कति छ, 6 लाख, त्यता लेख्छौँ 6 लाख। त्यसपछि हामी के गर्छौँ, नेट सेल्स। त नेट सेल्स हामीलाई दिएकै छ, यता हामीलाई सेल्स रिटर्न दिए छैन, त एकैपल्ट सेल्स दिएछ, त हामी यता लेख्छौँ कति लेख्छौँ, 7,50,000 तल लेख्छौँ 50,000 इन्टु 100 यो हाम्रो कति आउँछ तब, 7,50,000 माइनस के गर्छौँ, 6 लाख इन्टु 100, त्यसपछि डिभाइड के गर्छौँ, 7,50,000। त 20%, यो हाम्रो 20% के आयो, 20% ग्रोस प्रॉफिट मार्जिन आयो। त्यसपछि हामीलाई अर्को के दिएछ, त्यसपछि बी नम्बरमा भनेछ नेट प्रॉफिट मार्जिन। त नेट प्रॉफिट मार्जिन हामीलाई निकाल्नु पर्यो। त नेट प्रॉफिट मार्जिन यता लेख्छौँ, नेट प्रॉफिट डी नम्बर दिएर नेट प्रॉफिट मार्जिन। त नेट प्रॉफिट मार्जिनको फर्मुला के हुन्छ, नेट प्रॉफिट आफ्टर
ट्याक्स डिभाइड के गर्छौँ सेल्स। नेट प्रॉफिट आफ्टर ट्याक्स अथवा त्यसलाई डिभाइड के गर्छौँ सेल्स लिएर अनि मल्टिप्लाई 100 ले, तब हाम्रो आइहाल्छ नेट प्रॉफिट मार्जिन। त्यता हामी के गर्छौँ नेट प्रॉफिट हामीलाई कति दिएछ त्यो क्वेसनबाट लेख्छौँ। त्यता हामीलाई नेट प्रॉफिट सिधै दिनै सकेछ। नेट प्रॉफिट आफ्टर ट्याक्स 35,000 दिएछ अनि त्यसपछि सेल्स दिएकै छ 7,50,000। 7,20,000 क्रेडिट सेल्स र 30,000 क्यास सेल्स। 7,50,000 दिनै हालेछ सेल्स। त्यता हामी लेख्छौँ 35,000 नेट प्रॉफिट आफ्टर ट्याक्स अनि डिभाइड गर्छौँ 7,50,000 ले अनि मल्टिप्लाई केले गर्छौँ 100 ले, तब हाम्रो के आउँछ नेट प्रॉफिट मार्जिन। यता अब मल्टिप्लाई गर्छौँ हामी 35,000 इन्टु 100 डिभाइड केले गर्छौँ 7,50,000 ले। यो हाम्रो आयो 4.666 आइरहेछ। त यसलाई हामी राउन्ड अप गरेर उल्टो लेखिदिन्छौँ 4.67%। यो नै हाम्रो नेट प्रॉफिट मार्जिन निस्क्यो। त्यसपछि हामीलाई ई नम्बरमा दिएछ फिक्स एसेट टर्नओभर रेसियो। के दिएछ फिक्स एसेट टर्नओभर रेसियो। त यसलाई हामी निकाल्छौँ। पहिला त हामी फर्मुला लेखिहाल्छौँ फिक्स्ड एसेट टर्नओभर रेसियो। यसको फर्मुला हुन्छ नेट सेल्स बाय के गर्छौँ नेट फिक्स एसेट। नेट फिक्स एसेट त हामीलाई नेट सेल्स कति दिएछ क्वेसनमा। नेट सेल्स त हामीलाई जुन सेल्स दिएछ त्यहीलाई लिन्छौँ, किनभने यता सेल्स रिटर्न दिएको छैन। त्यसैले हामी यसलाई नै नेट सेल्स मान्छौँ। 7,50,000 त्यता लेख्छौँ 7,50,000 डिभाइड के गर्छौँ नेट फिक्स एसेट हामीलाई कति दिएछ फिक्स एसेट नेट दिएछ हामीलाई 80,000। त्यता लेख्छौँ 80,000। अब हाम्रो यो कति आयो 7,50,000 डिभाइड 80,000 9.375 यो आयो। यो हाम्रो आउँछ टाइम्समा। त्यता लेख्छौँ टाइम्स। यति टाइम्स आयो के फिक्स एसेट टर्नओभर रेसियो। त्यसपछि अर्को हामीलाई दिएछ डेब्टर टर्नओभर रेसियो। एफ नम्बरमा दिएछ डेब्टर टर्नओभर रेसियो। त्यता हामी लेख्छौँ सबभन्दा पहिला यसको फर्मुला लेख्छौँ। यसको फर्मुला हुन्छ डेब्टर्स टर्नओभर रेसियो इक्वल टू लेख्छौँ क्रेडिट सेल्स डिभाइड डेब्टर्स। हामीले क्वेसनमा कति दिएछ क्रेडिट सेल्स त्यो लेख्छौँ यता हामी। त्यता क्वेसनमा हामीलाई क्रेडिट सेल्स दिएछ 7,20,000 अनि डेब्टर्स कति दिएछ 1,70,000। त्यता लेख्छौँ 7,20,000 डिभाइड 1,70,000। यो पनि हाम्रो केमा आउँछ टाइम्समा नै आउँछ। त्यता हामी डिभाइड गर्छौँ 7,20,000 डिभाइड 1,70,000 4.23 टाइम्स आयो। यो हाम्रो कति आयो 4.23 टाइम्स डेब्टर टर्नओभर रेसियो आयो। त्यसपछि हामीलाई क्वेसनमा के भन्छ डेब्ट इक्विटी रेसियो निकाल्न। सबभन्दा पहिला हामी डेब्ट इक्विटी रेसियोको फर्मुला लेख्छौँ
डेब्ट इक्विटी रेशियो। यसको फर्मुला के हुन्छ भने लङ टर्म डेब्ट डिभाइड के गर्छौँ शेयर होल्डर इक्विटी। होल्डर्स इक्विटी हामीलाई लङ टर्म डेब्ट क्वेसनमा कति दिएछ भने लङ टर्म डेब्ट अन्तर्गत एउटा मात्र हामीलाई के दिएछ 7% डिबेन्चर दिएछ जुन कति रहेछ 60,000। त्यता हामी लेख्छौँ 60,000। त्यसपछि हामी के गर्छौँ शेयर होल्डर इक्विटी निकाल्छौँ। त शेयर होल्डर इक्विटी इक्वल टु यता वर्किङ नोट हामीलाई गर्नुपर्छ शेयर होल्डर्स इक्विटी इक्वल टु लेख्छौँ इक्विटी इक्वल टु इक्विटी शेयर क्यापिटल कति दिएछ इक्विटी शेयर क्यापिटल प्लस के गर्छौँ रिजर्भ गर्छौँ अनि त्यसमा अर्को के गर्छौँ रिटर्न अर्निङलाई जोड्छौँ रिटर्न अर्निङ। त इक्विटी शेयर क्यापिटल हामीलाई कति दिएछ क्वेसनमा इक्विटी शेयर क्यापिटल दिएछ हामीलाई 1,50,000। यता लेख्छौँ 1,50,000। यसबाट माइनस के गरिदिन्छौँ मिसलिनियस एक्सपेन्सेस के गरिदिन्छौँ माइनस गरिदिन्छौँ। हामीलाई के दिएछ शेयर क्यापिटल दिएछ 1,50,000। यता लेख्छौँ इक्विटी शेयर क्यापिटल 1,50,000 अनि प्लस के गर्छौँ रिजर्भ। त रिजर्भ दिएछ हामीलाई 60,000 के दिएछ रिजर्भ दिएछ। त्यता लेख्छौँ 60,000। त्यसपछि रिटर्न अर्निङ कति दिएछ रिटर्न अर्निङ दिएछ 26,000। त्यता लेख्छौँ 26,000। यो हाम्रो टोटल कति आइहाल्यो 1,50,000 प्लस 60,000 प्लस 26,000। तो यो आयो 2,36,000। यो हाम्रो आइहाल्यो कति आयो 2,36,000। तो यही हामी यता के लेख्छौँ शेयर होल्डर इक्विटीको ठाउँमा 2,36,000 यता लेख्छौँ। अब यसलाई के गरिदिन्छौँ डिभाइड गरिदिन्छौँ 60,000 डिभाइड के गरिदिन्छौँ 2,36,000। त हाम्रो आइहाल्यो 0.25 आएछ (1) अथवा यसलाई हामी के गर्छौँ पर्सेन्टेजमा पनि लेख्न सक्छौँ। त यसलाई हामी के गरिदिन्छौँ मल्टिप्लाई गरिदिन्छौँ 0.25 इन्टु 100 लिएर मल्टिप्लाई गरिदिएर 25% यो हाम्रो आउँछ रेसियोमा अथवा यसलाई मल्टिप्लाई गरिदिन्छौँ तब के आइहाल्छ पर्सेन्टेजमा। त हाम्रो आयो 0.25:1 अथवा 25% आयो। यसलाई हामी के अब अर्को के भनेछ हामीलाई अर्निङ पर सेयर निकाल्न भनेछ। यता यस नम्बरमा लेख्छौँ यता हामी लेख्छौँ अर्निङ पर सेयर इक्वल टु के हुन्छ यसको फर्मुला अर्निङ अवेलेबल
टु इक्विटी सेयर डिभाइड के गर्छु यसलाई नम्बर अफ इक्विटी सेयर अथवा नम्बर अफ इक्विटी सेयर अथवा नम्बर अफ सेयर आउटस्ट्यान्डिङ लेखेर हामी यता लेख्छौँ। त्यता हामीलाई अर्निङ एभाइलेबल टु इक्विटी सेयर कति दिएछ त यता हामी नेट प्रफिट लेख्छौँ जुन के छ अर्निङ एभाइलेबल छ इक्विटी सेयर होल्डरको लागि। नेट प्रफिट हामीलाई कति दिएछ 35,000 त्यता हामी लेख्छौँ 35,000 त्यसपछि नम्बर अफ इक्विटी सेयर कति छ त्यो हामीलाई यो क्वेसनमा नै दिएछ त हामीलाई यता हामीलाई पार भ्यालु दिएछ हैन सेयरको त कति दिएछ 100 दिएछ त 100 दिएछ भने यसलाई के गर्छौँ हामी 1,50,000 मा डिभाइड गरिदिन्छौँ 100 ले त्यो हाम्रो 1500 कति आयो के आयो 1500 यो इक्विटी सेयर आयो। टोटल इक्विटी सेयर कति छ 1500 त यता हामी यसलाई डिभाइड गर्छौँ 1500 ले यता लेख्छौँ 1500 इक्वल टु 35,000 डिभाइड 1500 यो 20 आरएस यो आरएस मा आउँछ 23.33 यो आयो अर्निङ पर सेयर। त्यसपछि अर्को हामीलाई लास्ट के भनेछ आइनरमा रिटर्न अन एसेट रेशियो रिटर्न अन के भनेछ एसेट रेशियो त्यता हामी लेख्छौँ यसको फर्मुला सबभन्दा पहिला लेख्छौँ। यसको फर्मुला के हुन्छ भने रिटर्न अफ एसेट रेशियो इक्वल टु के हुन्छ नेट प्रॉफिट आफ्टर ट्याक्स मा प्लस गर्छु के इन्ट्रेस्ट प्लस गर्छु इन्ट्रेस्ट अनि डिभाइड के ले गर्छौँ टोटल एसेट्सले टोटल एसेट इन्टु के गर्छौँ 100 नेट प्रॉफिट आफ्टर ट्याक्स हामीलाई कति दिएछ क्वेसनमा दिएछ 35,000 दिएछ त्यता लेख्छौँ हामी 35,000 त्यसपछि प्लस इन्ट्रेस्ट हामीलाई के गर्नुपर्छ निकाल्नुपर्छ त 7% डिबेन्चर छ त त्यसकै हामीलाई इन्ट्रेस्ट निकाल्नुपर्छ त कति दिएछ 60,000 को हामी के गर्छौँ 7% निकाल्छौँ त 60,000 इन्टु 7% त 4,200 यो हाम्रो इन्ट्रेस्ट आयो त्यता हामी लेख्छौँ इन्ट्रेस्टमा 4,200 डिभाइड के गर्छौँ टोटल एसेट त टोटल एसेट हामीले क्वेसनमा दिइ नै सकेछ फिक्स्ड एसेट र करेन्ट एसेट मिलाएर 4,46,000 त्यता लेख्छौँ 4,46,000 इक्वल टु यो हाम्रो आइहाल्छ 35,000 प्लस 4200 कति आयो 39,200 यसलाई के गर्छौँ इन्टु 100 ले मल्टिप्लाई गर्छौँ यता के गर्छौँ अब इन्टु 100 डिभाइड 4,46,000 यो हाम्रो कति आयो 8.789 आएछ त्यसलाई हामी राउन्ड अफ गरेर लेखिदिन्छौँ 8.79% यो हाम्रो आयो रिटर्न अन एसेट रेशियो आयो 8.79 आजको क्वेसनमा यति नै थियो यो हामीलाई यो 15 मार्क्सको क्वेसन रहेछ जुन एक्जाम ओरिएन्टेड रहेछ र एक्जाममा यो सोध्न सक्छ आजको क्वेसनमा हामीले यति नै सिक्यो र योभन्दा अघिको क्वेसनमा योभन्दा डिफ्रेन्ट टाइपको रेसियो हामी सिक्नेछौँ अब आउने भिडियोमा हामी
अर्को पार्टमा यसको डिफ्रेन्ट टाइपको अझै रेसियो हामी सिक्नेछौँ जुन बाँकी रहेछ। त अहिलेको लागि यति नै, धन्यवाद।